अब फर्स्ट टाइममा यस्तो साइकोसँग बनाउनु परेपछि सबैजनाले सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला हैन। दोस्त हाम्रो यो कपडा पसलको नाम के रे? ए कपडा पसलको कपल यहीबाट पो हो पुरै भल घान्ने हिँड्दा साथी। 2080 को नयाँ कटिङ ल भन्न हेलो गाइज, वेलकम टु माई ब्लग। आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ, दाइहरूको फ्लाइट छ अनि त्यही भएर अनि आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। फेरि आइसक्यो नयाँ ब्लग भाइको होइन, हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, मन परेमा नपरेमा सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट गरिदिनुहोस्। यस्तो त्यही हो क्या, यस्तो अब फर्स्ट टाइममा यस्तो साइकोसँग बनाउन पर्छ। गजब बेइज्जती है। होइन एउटा मन हुन्छ, मन पऱ्यो त लाइक सब्सक्राइब गर्ने नै के कुरो गरेर जस्तो लाग्यो। सुरु हो, लजाउनु त परिगयो, दाइ लजाउनुहुन्छ तर धन्न मान्नु पर्दैन, रोइदिनु नि झन् दाइ फेरि अस्ति त रोइदिएको थियो नि, अस्तिको भ्लगमा त रोइदिनु भएको थियो। ल गाइस अहिले बस चढेपछि भेटौँ ल। नहीं। ओ चतर ल जाम सबैजनाले सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला हैन। ल गाइस, मैले चाहिँ मेरो सब्सक्राइबरलाई भेटाएको थिएँ अनि खुसी भएर दाइहरूलाई भिडियो हालौँ न भने, अनि त्यही भएर ल अन्त सब्सक्राइब गरिदेऊ भन भने, अनि त्यही भएर अब गाडीमा गाइज हामी चाहिँ 12 बजे 12:30 बजेको टिकट पऱ्यो अनि 12:30 बजेको टिकट परेपछि हामी चाहिँ टक्क यहाँनिर दाइको कपाल काट्नको लागि आइएछ। गाइज आजको हाम्रो नयाँ कटिङ हेर्नुहोस्, 2080 को नयाँ कटिङ। 2080 को नयाँ कटिङ यस्तो बवाल छ। दोस्त हाम्रो यो कपडा पसलको नाम के रे? ए कपडा पसलको कपाल काट्ने पसलको नाम के रे? अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। मलिमी खै यो अरे यो होइन, यो हो ए यही हो यार। ल गाइज हाम्रो यो टक्क यहाँनिर बाल काट्न आउनु होइन, मेरो दोस्त 74-12 मा यस्तो बवाल काटिदिनु हुन्छ होइन। ल म अब चाहिँ नि यहाँको लोकेसन नि देखाइदिन्छु। लोकेसन हरमटारीबाट आउँदाखेरि र माथि गोर्खा बजार ट्याक्क आइपुग्दाखेरि गोर्खा बजारको ठ्याक्कै अगाडिको यो के हो, यो होलिडेको ठ्याक्कै अपोजिट साइडमा दोस्तको कपाल काट्ने ठाउँ छ। दोस्तले बवाल काट्छन् बाल चाहिँ। ल खै हाई गरे है त, अनि सब्सक्राइब भन्नु पऱ्यो त अनि। हेलो गाइस, म चाहिँ के भयो भने काठमाडौँ क्यान्सल हुनुभयो, काठमाडौँ नजाने भए। अनि हाम्रो चाहिँ के भयो भने अब दाइलाई र अर्को दाइलाई छोड्न जान्छु भनेको। भोलि अब कुसे औँसी हजुरबुवाको श्राद्ध रहेछ, त्यो श्राद्धको उसले गर्दा जान नपाउने भए म चाहिँ काठमाडौँ खत्म, बाय बाय, टाटा, गुड बाय, गया। त्यही भएर म चाहिँ आधी बाटैबाट फर्किदिएँ। आजको भ्लग काठमाडौँ देखाउने भ्लग बनाउँछु भनेको पाएन।
खैर केही छैन अहिले अब अहिले अब घर उक्लिँदैछु अब आजको लागि भ्लग यति नै ल जान्न त नि ल गाइस आज हामी चाहिँ भन्नुहुन्थ्यो माथि काठमाडौँ जान्छ भनेर भ्लग बनाउनु थालेको काठमाडौँ क्यान्सल भयो अब साथी भेट भयो अब कता जाने कि नजाने जाने भए चिनेर भन्नु पऱ्यो नजाने भए जानु पर्यो म त फेरि त साथी जान्न चाहियो पैसा यो चाहिँ काटेर चाहियो पैसा त जान्न त नि ल अब हामी चाहिँ सनराइज घुम्नको लागि जाँदैछौँ पार्किङ त खासै ठुलो होइन है कारसम्म कार अब आउने बेलामा कार त राख्नु पऱ्यो त होइन गाइस कार राख्ने ठाउँ त हुनु पऱ्यो त कार राख्ने ठाउँ छ खाना त ल गाइस अब हामी सनराइजमा छिर्न आँट्यौँ सनराइज के हो बस्ने ठाउँ त सही छ त अनि खुल्ला जान्छ होला नि माथि माथि
यो किचन रुम हो किचन रुम हो यो त्यो भाइलाई बोलाइदिनु न के छ बाती के छ अलि जल्दी कता यतै नि हो बाहिर नि हो कि यतै हो बाहिर आउनु थाल्छ उताडि तिमीलाई भेट्न आउँछ है त्यही ठाउँ नचिनेर त अनि सोध्दै आइरहेको छ नि यो चाहिँ यहाँको काउन्टर रहेको यता बस्ने ठाउँ फ्रिज कोल्ड ड्रिङ्क राख्ने ठाउँ बाहिरी भ्यू यस्तो छ होइन चिसो है अहिले पानी बेला त्यो पग्लिन्छ पग्लिएर पानी आउँछ पाइपमा अनि त्यहाँ पानी बढ्यो भने आइसकेपछि अनि त्यो सुरुमा बनाउने त अनि सुरुमा चाहिएन अनि त्यो डुब्ने चाहिन्छ त्यो आइस बढ्दै गएपछि पानी बढ्दैन पहिला पानी फालेपछि अनि आइसकेपछि जति डुब्ने उस्तो हुँदैन ल टाइम मेकर होस् मलाई थाहा दिमाग होइन पानी अलिक कम राख्ने के त्यो माथि माथि उस हुन्छ र आइस चाहिँ अनि हामीलाई हुक्का खाएर कम्प्लिमेन्ट चाहिँ केही छैन भन्न भन् ल भन्न सब्सक्राइब गरेर भन्नु पर्यो पहिला छिटो यहीबाट पो हो पुरै भल घान्ने हिँड्दा साथी क्वालिटी राम्रो राम्रो रहेछ ल गाइस आज गोप्रोको चार्ज सकियो होइन अनि हामी अब त्यहाँ खाजा खाएको यताउति गरेको केही बनाउनै पाएन त्यही भएर गोप्रोमा चार्ज पनि सक्यो फोनमा फेरि मेरो भिडियो बनाएर अनि उ गर्नै मिल्दैन नभए फोनबाट बनाउनु हुन्थ्यो त्यही भएर आजको लागि चाहिँ भ्लग त्यति मन पऱ्यो नि नपऱ्यो नि लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला ल बाई बाय। इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।